जातिको त नेपालको सन्दर्भमा हुन्छ राजनीतिक दल, चाहे एमाले होस् चाहे काङ्ग्रेस होस् चाहे माओवादी होस्, अहिले सदनमा रहेका सबै राजनीतिक दलहरू देशको साथी हो। साथी नै खराब निस्क्यो भने देश खडखाल हुनुपर्छ भन्ने कुरामा दुविधा छैन। अहिले किन आएको संविधान निर्माण हुँदाखेरि सबै मेजर दलहरूको सहमति हुने कारण चाहिँ किन सहमति भएन? त्यस कारण हामीले बुझ्न सकेका छैनौँ राजनीतिका प्लस माइनस खेलहरू। मैले त कमसेकम बुझ्दिनँ, मैले यति बुझ्दछु कि कार्यान्वयन गर्ने विषय चाहिँ सरकारको हो, सरकारले के कार्यान्वयन गर्ने भन्ने कुरा संविधान आउनु अगाडि पनि हामीले हेरेका थियौँ। मानव अधिकार कार्य योजना सरकारका आयो र त्यसले एउटा अभिष्ट गरेका थियो 75 जिल्लामा त्यसमा कार्यान्वयन गर्ने।